साथीहरु आज चाहिँ म तपाईलाई मिठाईको भिडियो देखाउँछु ल हामी चाहिँ ग्रोसरी स्टोर गएको थियौं अनि ग्रोसरी स्टोरको एउटा कर्नरमा चाहिँ यो मिठाई पसल पनि रहेको छ के मिठाई भन्ने बित्तिकै प्राय सबैलाई मन पर्छ नि हैन मेरो पनि एकदमै फेभरेट हो बाबु नानीलाई पनि एकदमै मन पर्छ अनि हामी चाहिँ यो ग्रोसरी स्टोर जाँदाखेरि प्राय सधैं लिएर आइराको हुन्छौं के कस्तो नेपालको जस्तै मिठाई पसल अनि त्यस्तै खालको मिठाईहरु भन्दै म चाहिँ एकदमै खुसी हुने के यस्तो सानो कुराले मलाई कस्तो खुसी बनाउँछ कि इभन एउटा मिठाई पसलमा देखेको मिठाईले पनि मलाई कस्तो खुसी बनाउँछ के आहा मैले त नेपालको मिठाईको प्यास मेट्न पाएँ जस्तो मलाई फिल हुन्छ के पहिला के साथीहरु मम्मीले औँसीमा हजुरबा हजुरआमालाई यस्तै मिठाईहरु लानुहुन्थ्यो नि यो चाहिँ अलि महँगो खालको हुन्थ्यो अनि अर्को अलि सस्तो हुने खालको मिठाई पनि आउँछ नि हैन औँसीको बेलामा त्यो कस्तो राम्रो कलरफुल वालाहरु त्यो पनि मलाई कति मन पर्छ अनि यो चाहिँ जम्मा हाफ केजी त्यस्तो मात्रै किन्नुहुन्थ्यो कि यो चाहिँ महँगो पनि हुन्थ्यो हुन त अहिले पनि नेपालमा यो महँगै पर्छ नि हैन केजीको सबै परिवारहरु बसेर ससानो टुक्रा बाँडेर खाँदाखेरिको मजा पनि छुट्टै हुन्थ्यो है कस्तो याद आयो के अनि यो मिठाई चाहिँ यहाँ कस्तो इजिली अवेलेबल हुन्छ अनि हामी चाहिँ जतै जस ग्रोसरी स्टोर जाँदाखेरि ल्याउँछौं हैन बाबु नानीलाई पनि दिन्छौं कस्तो खुसी मानेर खान्छ के हेरौं ल बाबु नानीलाई दिँदाखेरिको रियाक्सन यता हेर त आहा यम्मी ह्यापी फेस गर्दियो ल ह्यापी गर्दियो त ह्यापी सिस्टर पनि ह्यापी गर्नु ह्यापी थ्यांक यू मम्मा भनेको त ओके माय गाइस मेरो बाबु र नानी चाहिँ एकदमै खुसी मानेर खाइराछ हैन नखाने चीज भन्ने पनि केही छैन हो मेरो बाबु नानीले ल है साथीहरु आजको लागि चाहिँ भिडियो यति मात्रै हो थ्यांक यू सो मच फर वाचिङ बाइ बाइ